स्वदेश आफ्नै पौरखले न झुक्नेछौँ कसैका सामु न फैलाउनेछौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल। नमस्ते दर्शकबिन, कार्यक्रम मिसन बिल्ड नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ राजेन्द्र भट्ट नेपाली। यहाँहरूलाई अवगत नै छ, वैशाख 12 गतेको भूकम्पले दिएका चोटहरूमाथि नै हामी केन्द्रित छौँ, विशेष गरेर प्रवासी नेपालीहरूका लागि। विश्वभरि तिनै नेपालीहरूको अवस्थालाई देखाएर आर्थिक सङ्कलन गर्नेहरूलाई र विश्वका राष्ट्रहरूमा आफ्नो देशको दयनीय अवस्थालाई प्रस्तुत गरेर आर्थिक सङ्कलन गर्ने सरकारलाई यसको खबरदारी हो। तपाईँ जुनसुकै संसारको कुनामा भएर पनि नेपालको लागि यदि सहयोग गरिरहनु भएको छ भने तपाईँले गर्नुभएको सहयोग कति पारदर्शी छ र तपाईँले सही तरिकाले गर्नुभएको छ कि छैन र त्यो सही ठाउँमा पुगे कि पुगेन, यो महत्त्वपूर्ण कुरा हो। अन्यथा यो पीडामा परेको देशले तपाईँलाई माफ गर्ने छैन यदि यतिखेर तपाईँले उठाउनु भएको रकम गलत ठाउँमा पुग्यो र गलत प्रवृत्तिमा पुग्यो र तपाईँहरूले गलत नियत राख्नुभयो भने। हामी खोजी गर्नेछौँ यसै विषयमा। यही खोजी गर्ने क्रममा लामो समयदेखि बेलायतमा बस्दै आएका चिकित्सक डाक्टर कपिल रिजालले भूकम्प जाने बित्तिकै नर्वेका एकजना सहित 22 जना चिकित्सकको टोली लिएर नेपाल पुगेका थिए, त्यो पनि युवा नेपाली डाक्टर र नर्सको साथमा। उनले त्यति मात्रै गरेनन्, लिजामे फाउन्डेसनसँग मिलेर यहाँका पूर्व मन्त्रीहरूसँग पनि मिलेर आर्थिक सहयोग पनि जुटाए। उनले आर्थिक सहयोग पनि प्रशस्त जुटाए भने भौतिक रूपमा पनि उनलाई धेरै सहयोगहरू प्राप्त भएका छन्। आजको यो श्रृङ्खला हामी यसैमा केन्द्रित रहनेछौँ भने तपाईँलाई हामी लैजानेछौँ बारपाक सँगैको अर्को एउटा गाउँ जो भूकम्पको केन्द्रबिन्दु नै भन्दा हुन्छ, रन्चोक, जहाँ सरकारी र सङ्घ सङ्गठनहरू कोही पुगेनन् किनकि सबैको ध्यान बारपाकमा केन्द्रित थियो। तर रन्चोकमा करिब 10 दिनपछि पुगे बल्ल बल्ल डाक्टर कपिल रिजाल, त्यो पनि बेलायतको टोली लिएर। आज हामी यहाँहरूलाई त्यही स्थानमा पहिले लानेछौँ। यो हो गोर्खाको बारपाकसँग सीमा जोडिएको रन्चोक गाउँ। वैशाख 12 गते आएको महाभूकम्पमा परि यस गाउँका 155 घर पूर्ण रूपमा ध्वस्त भएका थिए। भूकम्पपछि सरकार र विभिन्न सङ्घ संस्थाहरू राहत सामग्री लिएर भूकम्प प्रभावित स्थानहरूमा वितरण गरेका थिए, तर रन्चोकमा सरकार र कुनै सङ्घ संस्था पुग्न सकेको थिएन। भूकम्पका कारण अति क्षति पुगेका रन्चोकमा डाक्टर कपिल रिजालको नेतृत्वमा राहत वितरण र स्वास्थ्य परीक्षण कार्य भएको थियो। यहाँ मान्छे पुगेको छ, यहाँ मान्छे पुगेको छैन, यहाँ यति क्षति भएको छ भनेर हामीले एउटा प्लान बनायौँ। त्यही प्लान अनुसार चल्यौँ, तर त्यो प्लान एभ्रिडे चेन्ज हुन्थ्यो, किनभने हामी जाने ठाउँमा भोलि त्यहाँ जाने भनेको ठाउँमा कोही मान्छे पहिल्यै पुगिसकेका हुन्थे त्यहाँ। त्यो भएर हामी चेन्ज गरेर अनि हामी चाहिँ त्यही अनुसार प्लान बनाएर हामी विभिन्न ठाउँमा जान्थ्यौँ। त्यही प्लान बनाउने कार्यक्रममा हामीले रफली 21वटा सिन्धुपाल्चोक र नुवाकोट र गोर्खाका ठाउँमा जाउन्जेलमा हामी रन्चोकमा पनि आइपुग्यौँ। अब रन्चोकमा आउँदाखेरि चाहिँ यहाँ चाहिँ 55वटा घर पुरै ध्वस्त भएको र साँच्चै भन्ने हो भनेदेखि एपिसेन्टर बारपाक भए तापनि रन्चोक चाहिँ एपिसेन्टरको नजिक भएको र सबै चाहिँ मान्छेले बारपाक गएर रन्चोकमा चाहिँ मान्छे त्यतिखेर नपुगेकोले गर्दाखेरि हामी यहाँ पुगेर यहाँका सबै मान्छेहरूलाई हामीले तल बालुवा जुन चाहिँ हामीलाई हिँडेर जाँदाखेरि चाहिँ 3-3.5 घन्टा लाग्छ, उहाँहरूलाई पनि 2 घन्टा लाग्छ। उहाँ तल बोलाएर उहाँहरूलाई हामीले राहतका सामान, कम्बल, त्रिपाल, टेन्ट, दबाईहरू बाँड्यौँ र एक्स्ट्रा उहाँहरूलाई चामलहरूको पनि त्यतिखेर हामीले सुविधा गरिदियौँ, चामल चिउराहरूको। डाक्टर रिजालको नेतृत्वमा बेलायत र नर्वेबाट आएको 22 जनाको टोलीले भूकम्पीय धक्काले पुर्याएको क्षति र देशबाट घरबारविहीन भएकाहरूको पहिचान गरी राहतका सामग्री वितरण गरेका थिए। बेलायतमा रहेर लामो समयदेखि लिसामे फाउन्डेसन मार्फत नेपालका अति दुर्गम क्षेत्रमा स्वास्थ्य सेवा प्रदान गर्दै आएका समाजसेवी डाक्टर कपिल रिजालले यस्तो विपदमा केही सहयोग गर्नुपर्छ भन्ने सोच बोकेर बेलायतका पूर्व मन्त्रीहरू, लिसामे फाउन्डेसनका प्रतिनिधिहरूसँग सहयोगी हातको सहारा बेलायतबाटै फैलाउन सुरु गरेका थिए। उनले नेपालमा गएको विनाशकारी भूकम्पमा केन्द्रित भएर तत्काल पीडितको आलो घाउमा मलम लगाउनु पर्छ भन्ने हेतुले लिसामे फाउन्डेसन मार्फत आर्थिक सङ्कलन गर्ने कार्यमा जुटेका थिए। चिकित्सक सेवा मार्फत नै आफूलाई बेलायतमा प्रतिष्ठित बनाउन सफल डाक्टर रिजालको अभियानमा
छोटो समयमा नै उनका निकटतम 100 मित्रहरूले सहयोग जुटाउन मद्दत गरे। डाक्टर रिजालको सक्रियतासँगै सहयोगी हातहरू पनि आएका हुन्। उनको सकारात्मक योजनाप्रति प्रभावित भएकाहरूले यस्तो विषम परिस्थितिमा सहयोग नगर्ने कुरै भएन। भूकम्पको केन्द्रबिन्दु बारपाक बजारभन्दा नजिक रहेको रन्चोकमा कोही पनि राहत र उद्धार सामग्री लिएर नपुगेको थाहा पाएपछि डाक्टर रिजाल सहितको टोली सो क्षेत्रमा खटिएर पीडितलाई सेवा प्रदान गर्न थालेका थिए। रन्चोकमा आवश्यक स्वास्थ्य उपचार र राहत सामग्री वितरण गरिसकेपछि वैशाख 23 गते गोर्खामा रहेको मूल टोलीबाट 3 वटा टोली विभाजन गरी नामरुङको माझी गाउँ, गङ्गटे टार, मुचोकको आग्रे डाँडा र रातमाटे, गोर्खा नगरपालिकाको कुमाल गाउँ र स्याउले लगायतका भूकम्पले अति प्रभावित ठाउँहरूमा पुगेर स्वास्थ्य उपचारका साथै आवश्यक राहत सामग्री वितरण गरेका थिए। भूकम्पको केन्द्रबिन्दु नजिकै भएका कारण ठूलो क्षति बेहोरेको रन्चोकमा कुनै सङ्घ संस्था र सरकारी निकाय पुग्न सकेनन्। तर 10 दिनपछि भए पनि रिजालले राहतको प्रतीक्षामा रहेका पीडितहरूलाई आवश्यक राहत सामग्री सहित निःशुल्क औषधि उपचार गरे। राहत वितरणसँगै उनले प्रभावित पीडितहरूको स्वास्थ्य जाँच समेत गरेका थिए। भूकम्पले नेपालमा ठूलो क्षति पुर्याएको भन्दै LMF र ह्याक्स नेपालबाट आबद्ध डाक्टर रिजालले गत वैशाख 21 गते आफ्नो टोली सहित राहत सामग्री लिएर दुर्गम क्षेत्रमा पुगेका थिए। अति प्रभावित र कुनै टोली नपुगेको स्थानमा नागरिकलाई विशेष राहत र स्वास्थ्य सेवा दिनु नै टोलीको मुख्य उद्देश्य रहेको थियो। यो हो कार्यक्रम मिसन बिल्ड नेपाल अनि म हुँ राजेन्द्र भट्ट। हामी केन्द्रित छौँ अहिले पनि महाभूकम्पले दिएका चोटमाथि चोटका विषयमा अनि उनको नाममा उठाइएका राहत अनि के कस्तो सहयोग त्यहाँ पुग्यो र पुगेन भन्ने बारेमा। आजको यो श्रृङ्खलामा हामी छौँ बारपाको नजिकैको अर्को गाउँ रन्चोकमा, जहाँ डाक्टर कपिल रिजालको टोलीले स्वास्थ्य उपचार र राहत सामग्री मात्रै वितरण गरेन, त्यहाँ भएको विद्यालय पनि निर्माण गर्न हात बढाएको छ। भूकम्पले रन्चोकमा रहेका 155 वटा घर पूर्ण रूपले ध्वस्त भएका थिए। सारा घरहरू भग्नावशेषमा परिणत हुँदा मानिसहरू खुला आकाश मुनि रात बिताउन बाध्य थिए। मानिसहरूको दैनिक केही साहस बन्दै गएका थिए। अब उनीहरूलाई राहतको नाममा खाद्यान्न होइन, बसोबास गर्ने तत्काल अस्थायी टहराको आवश्यकता खड्किएको थियो। यो भन्दा महत्त्वपूर्ण कुरा त भविष्यका राष्ट्र निर्माता भनेर चिनिएका कलिला बाल बालिकाहरूले अध्ययन गर्ने सामुदायिक विद्यालयहरू भूकम्पले गर्लाम गुर्लुम ठालिसकेका थिए। पुनर्निर्माण गर्ने कसैले चाँजो पाँजो बिलाउने कुरै थिए। त्यो दृश्य देखेर बेलायतमा बसेर पनि विगत लामो समयदेखि नेपालमा समाज सेवा गर्दै आएका डाक्टर कपिल रिजाल अझ भावुक भए। उनले तत्काल विद्यालय निर्माण र आवश्यक निर्माणका लागि केही गर्नुपर्छ भनेर अठोट लिए। It's heartbreaking to see young children going to school like this, and they have absolutely no place to play any games or anything. So we are going to give them one of those educational boxes as well. And I've just had a look at the school as well, and I'm speaking to the coordinator of Nepal who is organizing. He's my brother-in-law as well, Jeevan Oli, and then hopefully we'll do a school in this place. So it will be an eighth school. You know, I just cannot stop saying that's it, because these people really need it and we have to help them, and I hope you all will help me to help them. मन छुने दृश्य देखेपछि सेल्टर होम बनाउने निर्णय सहित टोली काठमाडौँ फर्किएको थियो। घरको डिजाइन तयार हुँदै गर्दा डाक्टर रिजाल यसका लागि आवश्यक सहयोग जुटाउन र निर्माण कार्यलाई मूर्त रूप दिने योजनाका साथ बेलायत प्रस्थान गरे। उनी आफू आबद्ध रहेको नेपालका अति दुर्गम क्षेत्रमा स्वास्थ्य शिविर सञ्चालन गर्दै आएको लिसामे फाउन्डेसन मार्फत भूकम्प अति प्रभावित क्षेत्रमा विद्यालय र सेल्टर होम निर्माण गर्नका लागि आर्थिक सहयोग जुटाउन सक्रिय भएका थिए। उनीहरूले त्यहाँ 134 घर बनाउने उद्देश्यका साथ काम सुरु गरे। अहिले 114 वटा घरहरू निर्माण भइसकेका छन्। धेरै राम्रो हुने भयो। यसले गर्दाखेरि अन्नाहरू धेरै राम्रो अलिअलि उब्जाउ भएको अन्नाहरू राख्नलाई सुरक्षित हुने भयो यसबाट। अनि
पालले भन्दा यसले धेरै सुरक्षित हुन्छ हावाहुरीले पटानी बचाउँछ यसले गर्दाखेरि यो चाहिँ धेरै सुरक्षित सेल्टर होममा 7x8 को रुम 7x4 को किचन छन् रन्चोकमा बनेको सेल्टर होमबारे टोलीमा सहभागी युके निवासी डाक्टर सत्यनराज भण्डारी यसो भन्छन्। सेकेन्ड फेजमा अब कविले के भन्यो भने यहाँ चाहिँ कुनै ठाउँमा चाहिँ नराम्रोसँग बस्ती तहस नहस भएछ। अब यो रन्चोको भनौँ न अब 155 घर थियो, सबै घर बर्बाद भएको छ। सबै मान्छेहरूको एकदम दे आर इन अ भेरी भेरी डिस्ट्रॉट कन्डिसन। आई थिङ्क यु सिन इट अन द भिडियो। अनि यहाँ चाहिँ घर बनाउँ भन्नुभयो। अनि सेकेन्ड फेजमा हामी के भने वी अल कोलाबोरेटेड। हेक्जेनले चाहिँ लिसामेसँग कोलाबोरेट गरेर यो नयाँ घर बनाउँदैछौँ। अब यो घर चाहिँ अब राम्रो घर नभए पनि एटलिस्ट यो चाहिँ फ्यु इयर्सको लागि चाहिँ इट विल सेल्टर फर देम फ्रम मनसुन। आई स्लेप्ट इन वान अफ दोज हाउस लास्ट नाइट। I won't say it was very comfortable, but it was comfortable from the basic needs. There was a shelter, it rained whole night last night, and we didn't feel it. So it was a very good shelter for us. So yesto ghar chai we could provide to all the people over here, which are very glad to work with Lisa May and Kapil. घर निर्माणसँगै विद्यालयका लागि भवन निर्माण सुरु गरेको टोलीले 7 वटा विद्यालय निर्माण गरेका छन्। निर्माण गरिएका विद्यालयहरूमा नवजागृति उच्च मावि, जागेश्वर उच्च मावि, विजय भवानी उच्च मावि, रत्नराज्य उच्च मावि, भगवती हिमालय उच्च मावि, रामेश्वरी मावि र सिन्धुपाल्चोकमा एउटा बाल विकास केन्द्र रहेका छन्। विद्यालय निर्माणसँगै टोलीले विद्यार्थीहरूलाई आवश्यक पर्ने पठन पाठनका सामग्री 10 वटा विद्यालयमा वितरण गरेका थिए, जसमा स्टेसनरीदेखि खेलकुदका सामग्रीहरू समेत रहेका छन्। डाक्टर रिजालले निर्माण सम्पन्न भइसकेका विद्यालयहरूमा खानेपानी र शौचालयको व्यवस्था गरेका छन्। उनले विदेशमा बसेर पनि नेपाल र नेपालीको दुःखमा देखाएको सद्भाव, सदाशयता र सहयोगलाई कसैले पनि भुल्न सक्दैनन्। उहाँलाई हाम्रो गाउँलेको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद, धेरै धेरै आभारी छौँ तपाईँहरूलाई यत्रो सहयोग पुऱ्याइदिएकोमा। हामीले त कहाँ जाने के गर्ने भनेर बसिरहेका थियौँ। तपाईँले सुरुदेखि आएर हाम्रो मर्म बुझेर यत्रो दुःख कष्ट गरेर चाहिँ नि हामीलाई सहयोग पुऱ्याइदिनु भयो। धेरै धेरै धन्यवाद यसमा है। अब सबै गाउँले तर्फबाट चाहिँ तपाईँहरूलाई धेरै आभारी छ भन्ने कुरोहरू गाउँलेले नि भनिरहेछ। What he's saying is he's trying to not just because there's no point saying thank you to me. He's saying that he's thanking everyone who's helped me to raise this fund to bring this money, and I sincerely thank Lisa May Foundation, who has given me a platform to work, and all my friends and colleagues, all the business partners who have supported, and especially Hexen, who's been partnership in building this shelter home. Once again, thank you very much. यो कार्यक्रम हो मिसन बिल्ड नेपाल प्रवासीहरूको राष्ट्र प्रेम। प्रवासी नेपालीहरूले यो कार्यक्रम प्रति देखाउनु भएको सदाशयता र हामीलाई प्रायोजन गर्नु भएर सहयोग गर्नु भएको तपाईहरुको सहयोग हामी निरन्तर सम्झिरहनेछौँ। युग युगसम्म तपाईहरुको यो सहयोग हाम्रो लागि मात्र हैन, सारा नेपालीको लागि पनि एउटा सहयोग हुनेछ, हामीलाई यस्तो लाग्छ। हामी अझै पनि केन्द्रित छौँ यही भूकम्पले क्षतविक्षत बनाएको गोर्खा जिल्लाको रन्चोक क्षेत्रमै। अब हामी यहाँलाई देखाउन चाहन्छौँ कि डाक्टर कपिल रिजालको 22 जनाको टोलीले के गरे त यतिखेर। भूकम्पको केन्द्रबिन्दु गोर्खाको बारपाक नजिकै भए पनि राहत वितरणमा कोही पुग्न नसकेको रन्चोकमा रिजाल नेतृत्वको टोली पुगेको थियो। टोलीले गोर्खाको रन्चोक, मसले गाविस, सिमजुङ गाविस, नामजुङको माझीटार, गङ्गटेटार, गोर्खा नगरपालिका 10 सौरापानी गाविसमा राहत र स्वास्थ्य सेवा पुर्याएको थियो। गोर्खाको यी क्षेत्रहरू अत्यन्तै क्षति पुगेका ठाउँहरू मानिन्छन्। टोलीले गोर्खाका 200 भन्दा बढी घरहरूमा राहत वितरण गरेको थियो भने काठमाडौँ, साँखु, सिन्धुपाल्चोक, नुवाकोट र धादिङ जिल्लाका अति भूकम्प प्रभावित क्षेत्रहरूमा राहत सहित स्वास्थ्य सेवा प्रदान गरेको थियो। हालसम्म भूकम्प प्रभावित क्षेत्रहरूमा वितरित राहत सामग्री मध्ये सर्भाइभल बक्स 1250, त्रिपाल 900 वटा, स्लिपिङ ब्याग 100 वटा, टेन्ट 50 वटा, पानी सफा गर्ने ट्याब्लेट 1000, तागत दिने बिस्कुट औषधिहरू वितरण गरिएको थियो। हामी निरन्तर छौँ अझै पनि यही मिसन बिल्ड नेपालमा हामी तपाईहरुलाई देखाउने छौँ ती भूकम्प पीडितहरूको नाममा उठेका रकमहरू कहाँ कसरी पुगिरहेका छन् भन्ने बारे। हामी यही छौँ यही कार्यक्रम मिसन बिल्ड नेपालमा निरन्तर यहाँहरू प्रवासीका लागि, तपाईँ प्रवासीहरूको जिज्ञासालाई पूरा गर्नको लागि। सुरुमा जसरी नेपालमा भूकम्पले क्षतविक्षत बनायो होला, सिङ्गो देश भन्ने लागेको थियो,
वास्तवमा भन्ने हो भने देशको मात्र 10%लाई असर पारेको हो भने 10% मात्रै पुरातात्विक भवनहरू ध्वस्त भएका हुन्, 10% मात्रै घरहरू भत्किएका हुन्, 10% नागरिकलाई मात्रै प्रत्यक्ष असर परेको हो। जुन हिसाबले मिडियामा देखाइएको थियो त्यो हिसाबले नेपाल ध्वस्त भएको छैन। यदि त्यो हिसाबले हेर्ने हो भने त नेपालमा केही नहुन पर्ने हो। तपाईँहरूले यो त हेरि नै रहनु भएको छ पछिल्ला रिपोर्टहरू। हामी बिग्रिएको भत्किएको मात्र देखाउँदैनौँ, हामी बनेको र सत्य पनि तपाईँहरूलाई देखाउनेछौँ। कपिल रिजालले यो राहत स्वास्थ्य उपचार र यो स्कुल भवन निर्माण गर्ने सँगसँगै गोर्खाको एउटा हेल्थ पोस्टमा सामान बोक्ने काम गरिरहेका एकजना कर्मचारीसँग कुरा गरेका छन्, जुनले हामीलाई पनि अलिकति प्रभाव पार्यो। हुन त यो डाक्टर कपिल रिजालले उनीसँग गरेको कुराकानी हो, तर लाग्यो कि तपाईँहरूलाई पनि देखाउनु उचित हुन्छ होला। अहिले हामी रन्चोकको डाँडामा चौतारी छाराको मुनि मजाले बसिरहेछौँ। मजाको हावा चलिरहेछ। तपाईँको नाम के? मेरो मङ्गलबहादुर। मङ्गलबहादुर? मङ्गलबहादुरजी तपाईँ के गर्नुहुन्छ? मैले स्वास्थ्य चौकीको चाहिँ सामानहरू बोक्ने, सुक्खा सफाइ गर्ने, डाँडा यताउति सिटामलहरू घाउहरू सुक्खा सफाइ गरिदिनु, त्यहाँ झाडु लगाइदिने, अहिले झाडु लगाउने ठाउँ छैन र यता भारी बोक्ने दबाई बोक्ने, त्यहाँबाट चाहिँ ल्याइदिने, डक्टरसित सहायता गरिदिनु। अनि उता 12 गते चाहिँ भ्याक्सिन लिन जाने, 13 गते यहाँ बच्चाहरूलाई सुई लगाइदिने। सुई तपाईँ आफै लगाइदिनु? मैले लगाइदिन्न। कसले लाउँछ त? डक्टरले लाउँछ। कहिले? 13 गते। अनि डक्टर आउनुहुन्छ 13 महिनै पछिको 13 गते। अहिले 1 गते आउनुहुन्छ उहाँ र रिपोर्ट बुझाउने, भ्याक्सिन लिन जाने। ओके, भनेपछि महिनामा एकपल्ट उहाँ आएर अनि भ्याक्सिन लगाइदिन्छ, तपाईँ चाहिँ गएर भ्याक्सिन लिएर आउनुहुन्छ? हजुर, 2 पटक 3 पटक सरपानी पुग्छु, त्यहाँ यहाँ दबाई आसी फेरि तल बोक्नु जानुपर्छ, आलमाडीहरू बोक्ने। अनि अब त्यो डक्टर नभएको बेलामा यहाँ को जनताहरूलाई रुगा खोकी झाडा बान्ता लाग्यो भनेदेखि दबाई कसले दिन्छ? मैले दिन्छु। आ बेलामा म कहिले यताको दुगुर्नी उता दुगुर्नी हुनु परे र मैले चलाइदिन्छु। अनि त्यो दबाई कुन बेतामा कुन बेलामा कस्तो दबाई दिने भन्ने तपाईँलाई थाहा छ? त्यो थाहा छैन सर। छेरेको त्यो दबाई चाहिँ चिनिएछ, तर मलाई लेखाइ पढाइ छैन धेरै। र ज्वरो आएको, ज्वरो ताप आएको, टाउको दुखेको, खोकी लागेको, पहला लागेको, यो चाहिँ मैले दिन सक्छु। तपाईँ दिन सक्नुहुन्छ? पढ लेखेको चाहिँ भएको हुनु, स्कुल जानु भएको छैन तपाईँले? आमा बितेको मलाई थाहा छैन र म स्कुल पढ्न पाइनँ। भनेपछि स्कुल चाहिँ तपाईँले पढ्नु भएन? पाइनँ। तपाईँ अब भनेपछि दबाई चाहिँ तपाईँ त्यसको त्यहाँ रङ, त्यसको लेखेको फोटा, त्यसका अक्षरले चिन्नु चाहिँ हुन्छ त्यो कुन दबाई के दिँदा दिँदै भन्ने चाहिँ? त्यो चिन्नुहुन्छ दबाई? चिन्छ दबाई। पढ्न चाहिँ सक्नुहुन्न? हजुर। अनि बच्चा बच्चीलाई अलिकति कम, ठुला मान्छेलाई अलिकति बढी मिलाएर दिन चाहिँ त्यो चाहिँ तपाईँले प्र्याक्टिस गर्दा गर्दा थाहा पाइसक्नुभयो अब? हजुर। ए, भनेपछि तपाईँ यो गाउँको सानोतिनो नभनौँ ठुलै डक्टर हुनुभएछ। सानो अब मान्छेलाई बिमारी पर्दाखेरि त होइन एउटा डक्टर हुनुभयो नि तपाईँ त? के को डक्टर? अब डक्टर त म सुखर सबै जाबा पिउन त हो, यता भारी बोक्ने उता भारी बोक्ने। भनेपछि तपाईँ त डक्टरभन्दा ठुलो हुनुभयो। यतातिर सफा पनि गर्नुहुन्छ, उता भारी पनि बोक्नुहुन्छ र बिमारलाई चाहिएको बेलामा तपाईँ दबाई पनि दिनु सक्नुहुन्छ होइन? भनेपछि त यो त डक्टरले गर्ने भन्दा धेरै ठुलो काम गर्दै हुनुहुन्छ तपाईँले। अहिले दबाई पनि कम छ, मलाई ल्याएर तपाईँले दबाई दिनुहोस् भनेर भन्नुभयो होइन? Now let me tell you audience, he's asking for medicine. He wants me to give him some medicine. Now, am I allowed to give him medicine for him to distribute to people? What does the GDC, GMC says that? Because I come from England. But you know what? I think we both have made that collective decision that he's been practicing this for many years and he's been helping these people for many years. So I have made that conscious decision to buy and give him those basic medicine. There might be few of them over the counter prescription, but there might be few antibiotics as well. Now, again I question myself, do I give him some antibiotics? What happens if there is an anaphylactic shock?
But there is a chance there is a doctor here as well. So I will try to restrict myself giving him antibiotics, but all the drugs which we can prescribe him over the counter, I have made that decision that I'm going to give it to him because there is no hospital around here and he is the only help for these people. Let me just ask him where is the nearest hospital. यहाँबाट मान्छे बिमारी भयो र तपाईले उपचार गर्न सक्नु भएन भनेदेखि त्यो मान्छेलाई चाहिँ हस्पिटल पुग्नु पर्यो। यहाँबाट सबभन्दा नजिकको हस्पिटल भनेको कहाँ हो? गोर्खा? सरपानी हेल्पोस गोर्खै हो। So there is a small private hospital around here which is roughly around यहाँ उपचार नभएको उहाँ जानुहुन्छ कहाँ? बालुवा। बालुवा. हजुर। So there is a small sort of a private hospital which is just around the corner, he says. It took me 4 hours to get there, from there to here. So it's 4 hours. And if they cannot treat, then after 4 hours of walking, that is walking, then they take the local bus and that takes roughly around 5 hours to get to Gorkha. And that is the nearest hospital. Not necessarily everything can be treated there, and if it is not, the only hope is to go to Kathmandu. I salute this guy. तपाईलाई त नमस्ते गर्नुपर्ने छ। हेर्नुस् तपाईले जुन हिसाबले काम गर्नुभएको छ हैन, धेरै राम्रो काम गर्नुभएको छ। तपाईलाई हामी तल बालुवा जाँदाखेरि तपाई मसँग बालुवा हिड्नुस्, त्यहाँ दबाई किन्न पाइन्छ हैन, म तपाईलाई त्यहाँ अलिकति दबाई किनेर म माथि पठाइदिन्छु। अहिले त्यो भयो भनेदेखि तपाईले यहाँको गाउँलेहरुको हैन अलिकति रुगा खोकीहरु मर्की लागेको बेला जे गर्न सक्नुहुन्छ। पखाला लागेको is particularly asking for diarrhea, which is important. Let me go back and ask him a question about antibiotics. एन्टिबायोटिकहरु दिन्छ नि डाक्टरले? तपाई दिनुहुन्छ कि दिनुहुन्न कहिलेकाहीँ? दिन्छ। तपाई दिनुहुन्छ? अनि माइचालुने जीवन जलहरु सिटमरहरु पखाला लागेको त्यो जीवन जलै हो। अनि बेसरी रुगा लागेको बेलामा एन्टिबायोटिक भन्छ नि, एमोक्सिलिन, मेट्रोनिल यस्तो भन्छ, त्यस्तो पनि दिनुहुन्छ तपाई? त्यो पनि अक्षरै हेरेर चिन्नुहुन्छ तपाई? आज चस्मा छैन हराए आँखा देख्दैन। No, this is added problem. He is just telling me now. आँखाले कम छैन। So he has a problem with his eyesight as well, and still he's going on. And I have no words to say apart from just saying thank you and salute this guy. डाक्टर कपिल रिजालले युवाहरूलाई समेटेर नेपालमा गएर जुन अवस्थामा हात बटाएका छन्, साच्चीकै भन्ने हो भने उनलाई हामीले सल्युट गर्नै पर्छ। उनले के कति गर्न सक्थे अझै गर्छन् त्यो अलगको कुरा हो, तर उनले जसरी युवा डाक्टरहरूलाई समेटेर नेपाल पुर्याए त्यो भने सराहनीय छ। युवाहरूमा एउटा जोश बढेको छ भने युवाहरूमा देशको लागि गर्नुपर्छ भन्ने एउटा भावना पनि निकै बढेको छ। सायद यो नै होला हाम्रो देशको लागि सबैभन्दा राम्रो। भूकम्पले हामीलाई जति ध्वस्त बनाए पनि, जति पीडा दिए पनि, सायद यिनै नयाँ सकारात्मक कुराहरूलाई सम्झेर लिएर बुझेर अगाडि जानुपर्छ भन्ने नै हामीलाई होला। आजको लागि मिसन बिल्ड नेपाल यति नै। फेरि अर्को पटक यस्तै यहाँहरूको लागि नेपालमा भएको भूकम्प पछिका गतिविधिहरू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। बनाउनु छ देश आफ्नै परोखले, न झुक्ने छौँ कसैका सामु, न फैलाउने छौँ कसैका सामु हात। यो हो प्रवासी नेपालीहरूको राष्ट्रप्रेम कार्यक्रम मिसन बिल्ड नेपाल।